वन हाम्रो जीवन हो। वन रहेमा मात्र हरियाली वातावरण कायम रहन्छ। हरियाली वातावरणमा स्वच्छ पिउने पानीको पर्याप्तता हुन्छ। वन रहेमा खोला नालामा सिँचाइका लागि आवश्यक पर्ने पानी प्रशस्त बग्दछ। सिँचाइयुक्त खेतबाट अन्न तथा खाद्यान्न बालीको राम्रो उत्पादन हुन्छ। त्यस्तै वनबाट घाँस दाउरा र काठ पनि प्राप्त हुन्छ। वनमा रहने वन्यजन्तुले पनि पारिस्थितिक प्रणालीमा सहभागी भएर मानव जीवनको अस्तित्व रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। यसरी वनले हाम्रो जीवनसँग प्रत्यक्ष सरोकार राख्दछ। तर हरेक वर्ष वन प्रणालीका कारण नेपालका धेरै वन क्षेत्र अतिक्रमणमा परेका छन्। वनको क्षेत्र सीमित बन्दै गएको छ। अर्कोतिर सीमित वन क्षेत्रमा पनि डढेलो जाँदा असंख्य बोट बिरुवा र वन्यजन्तु जलेर नष्ट हुने गर्दछन्। हरेक वर्ष हाम्रा साना साना असावधानी र लापरवाहले ठूलो परिमाणमा डढेलो लाग्ने गर्दछ। बोट बिरुवा र वन्यजन्तु नष्ट हुनु भनेको हाम्रो जीवनमा पनि सङ्कट आउनु हो। अनावृष्टिका कारण पानीका स्रोतहरू सुक्दै जानु, अन्न बालीको उत्पादनमा कमी आउनु, अतिवृष्टिका कारण हुने बाढी पहिरोले हाम्रा जीवनमा प्रत्यक्ष सङ्कट ल्याउँदछन्। तपाईँलाई थाहा छ, तपाईँको सानो जिम्मेवारी बोध र सावधानीले ठूलो विनाशलाई रोक्न सक्छ। अन्ततः यसबाट मानव जीवन रक्षामा ठूलो योगदान समेत पुर्याउन सकिन्छ। त्यसैले वन क्षेत्र अतिक्रमण नगरौँ। अतिक्रमण भएको पाइएमा तुरन्त सम्बन्धित निकायमा खबर गरौँ। वन्यजन्तुको अवैध शिकार नगरौँ। डढेलो लागेमा घाँस र च्याउ उम्रन्छ भन्ने गलत बुझाइबाट मुक्त हौँ। वन क्षेत्रमा चुरोट बेडी नखाऊ। खानै परेमा ठुटा राम्रोसँग निभाएर मात्र फ्याँक्ने गरौँ। सलाई लाइटर जस्ता आगोजन्य सामग्री वन क्षेत्रमा निषेध गरौँ। डढेलो लागेको देखेमा समुदायलाई खबर गरी निभाउने प्रयास गरौँ। कसैले जान जान आगो लगाउन खोजेमा सम्झाइ बुझाइ गरौँ। नमानेमा तुरन्त नजिकको प्रहरी कार्यालय, वन उपभोक्ता समूह वा वन डिभिजन कार्यालयमा खबर गरौँ। वन र यसका फाइदा तथा वन विनाश र यसका बेफाइदा र हानिका बारेमा समुदायमा बहस तथा तालिम सञ्चालन गरौँ। डिभिजन वन कार्यालय, बर्दघाट सुस्त पूर्व नवलप्रासीको अनुरोध।